साथीहरु यो चाहिँ काम्बिया भएको छ जसमा चाहिँ मैले चाहिँ भीआईपी 1 लिएको थिएँ यसमा चाहिँ मैले चाहिँ 2000 चाहिँ लगानी गरेको थिएँ र चाहिँ डेली चाहिँ मैले चाहिँ यसबाट चाहिँ पैसा अर्निंग गरेको छु र तपाईले पनि यदि अकाउन्ट बनाउनु भएको छैन भने बनाउन सक्नुहुन्छ यो रेफरेन अर्निंग पनि गर्न सक्नुहुन्छ र तपाईले चाहिँ तपाईको चाहिँ लिंकबाट चाहिँ तपाईको साथी जोइन हुन्छ भने चाहिँ तपाईले यदि भीआईपी किन्छ भने तपाईको साथीले तपाईको लिंकबाट जोइन भएर चाहिँ तपाईलाई पनि केही पर्सेंट चाहिँ कमिसन आउने गर्छ र चाहिँ यसमा चाहिँ सजिलैसँग अर्निंग गर्न सक्नुहुन्छ र आज म चाहिँ तपाईलाई चाहिँ यो रकमलाई चाहिँ इस्युआमा चाहिँ विथड्र गरेर देखाउने छु यदि तपाईले यसको यदि अकाउन्ट बनाउनु भएको छैन भने यदि अकाउन्ट बनाउन चाहनुहुन्छ यसमा लगानी गर्न चाहनुहुन्छ भने यसको लिंक चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा दिएको छु त्यहाँबाट चाहिँ डाइरेक्ट चाहिँ ओपन गरेर चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ अकाउन्ट कसरी क्रिएट गर्ने त्यो पनि म तपाईलाई चाहिँ जानकारी दिनेछु सुरुमा चाहिँ मैले चाहिँ ट्याक्सहरू मैले चाहिँ आजको ट्याक्स कम्प्लिट गर्छु मैले डेली चाहिँ 50 रुपैयाँ चाहिँ अर्निंग गर्ने गर्दछु जो कि 2000 चाहिँ लगानी गर्दाखेरि यसरी चाहिँ हाम्रो चाहिँ पाँच पटक चाहिँ ट्याक्सहरू कम्प्लिट गरे भने चाहिँ 50 रुपैयाँ हुने गर्छ द 10 को ट्याक्स रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुनेछ यो 300 भएको छ यसलाई चाहिँ मैले चाहिँ उड्रोमा उड्रो गरिदिन्छु र एकाउन्ट कसरी खोल्ने त्यो पनि म सिकाउनेछु र मैले अहिलेसम्म कति अर्डिङ गरेँ त्यो पनि सिकाउनेछु यहाँ उड्रोल अप्सनमा आउँछु यो 300 चाहिँ उड्रोल गर्नको लागि उड्रोलमा आउँछु उड्रोलमा आइसकेपछि अब मैले चाहिँ अलरेडी चाहिँ मेरो चाहिँ इस्यु एकाउन्ट यहाँ चाहिँ सेट गरिसकेको छु त्यो सेटिङको अप्सनमा गएर चाहिँ सेट गर्न सक्नुहुनेछ र यहाँ चाहिँ ब्याङ्क कार्ड चुज गर्छु ब्याङ्क कार्डमा चुज गरिसकेपछि मेरो चाहिँ यहाँ चाहिँ इस्याको नम्बर देखाएको छ र यहाँ चाहिँ 300 चाहिँ उड्रोल एमाउन्टमा राख्छु 300 र चाहिँ यहाँ ट्रेड पासपोर्टमा चाहिँ मेरो चाहिँ आफ्नो पासपोर्ट राख्छु यति राखिसकेपछि यहाँ चाहिँ उड्रोल अप्सनमा आएर चाहिँ उड्रोल गरिदिन्छु उड्रोल गरिसकेपछि हाम्रो चाहिँ सक्सेसफुल भइसकेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ 0.0 देखाइसकेको छ लगभग हाम्रो चाहिँ यो आउन चाहिँ 5-6 घन्टा चाहिँ लाग्छ इस्युआमा आउनको लागि चाहिँ र यहाँ चाहिँ म तपाईँलाई चाहिँ यहाँ बिल रेकर्डमा देखाउँछु यहाँ देख्न सक्नुहुनेछ जस्तो कि यहाँ चाहिँ देख्न सक्नुहुनेछ लगभग मैले चाहिँ 2000 यो भीआईपी 1 किनेको थिएँ 2000 किनेको देखाएको छ र त्यसपछि मैले चाहिँ 300 आज भइहाल्यो 292 यसभन्दा अगाडि त्यसपछि 603 त्यसपछि 200 त्यसपछि 200 गरेर लगभग चाहिँ 1700 चाहिँ मैले चाहिँ यसबाट चाहिँ निकालिसकेको छु र अब चाहिँ म तपाईँलाई चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने त्यो सिकाउनतर्फ लाग्दैछु तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्नुभएको छैन भने त्यो डिस्क्रिप्सन र कमेन्ट बक्समा भएको लिङ्कलाई चाहिँ डाइरेक्ट ओपन गर्नुभयो भने चाहिँ यस्तो देखाउनेछ एकाउन्ट बनाउँदाखेरि र यहाँ चाहिँ माथि मोबाइल नम्बर भनेको छ यो मोबाइल नम्बर राख्नुपर्ने छ अनि यहाँ चाहिँ प्रमाणीकरण कोड भनेको छ यो प्रमाणी कोड चाहिँ यहाँ जुन साइडमा दिएको छ जस्तो 2PA भनेको छ यो कोडलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ यो कोडलाई हेरेर चाहिँ यहाँ राखिदिनुपर्ने हुन्छ र यो चाहिँ रेफरल कोड चाहिँ अटोमेटिक रन दिनुहोला जो देखाएको छ त्यसैले रन दिनुहोला तपाईँले यो एकाउन्ट क्रिएट गर्नुभयो भने चाहिँ 80 रुपियाँ चाहिँ बोनस पाउन सक्नुहुनेछ र चाहिँ यहाँ चाहिँ पासपोर्ट चाहिँ 6 अङ्कको चाहिँ 6-16 अङ्कसम्मको पासपोर्ट राख्न सक्नुहुन्छ र तल चाहिँ लेनदेनको पासपोर्ट प्रविष्ट पनि गर्न सक्नुहुन्छ सेम पनि राख्न सक्नुहुन्छ र अहिले नै दर्ता गर्नुहोस् अथवा रजिस्टर अप्सन देखाउनेछ त्यहाँ गएर चाहिँ तपाईँले दर्ता गर्नु पर्ने हुन्छ यहाँ चाहिँ क्लिक गरेर रजिस्टर गर्नुपर्ने हुन्छ यति गरिसकेपछि मैले चाहिँ अलरेडी गरिसकेको छ एप डाउनलोड लिङ्क पाउन एप डाउनलोड चाहिँ यहाँ डाउनलोड अप्सनबाट चाहिँ एप डाउनलोड गर्न सक्नुहुनेछ यो अप्सनबाट चाहिँ यो डाउनलोड गरिसकेपछि अब चाहिँ इन्भेस्टमा लगाउनको लागि चाहिँ तपाईँले अहिले चाहिँ यो चाहिँ यसको इस्युआबाट अप्सन छैन तर चाहिँ हामीले चाहिँ इस्युआमा चाहिँ इन्भेस्टमा लगाउन सक्छौँ कसरी भने चाहिँ यहाँ चाहिँ सर्भिसमा आएर सर्भिसमा आइसकेपछि यसको चाहिँ कस्टमर सर्भिसमा आएर हामीले चाहिँ यो चाहिँ यहाँ चाहिँ मेसेज गऱ्यौँ भने जस्तो कि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ कसरी चाहिँ यसमा चाहिँ यो इन्भेस्टमा कसरी लगाउने भनेर चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ इङ्ग्लिसबाट अथवा नेपालीबाट चाहिँ तपाईँले सकिन्छ भने इङ्ग्लिसबाट चाहिँ यहाँ चाहिँ यो कस्टमर सर्भिसमा चाहिँ भन्नुभयो भने चाहिँ उहाँले चाहिँ एजेन्ट मार्फत चाहिँ तपाईँलाई चाहिँ तपाईँले लोड गरिदिनुपर्ने हुन्छ र तपाईँले चाहिँ कुन भीआईपी किन्ने हो त्यसरी चाहिँ तपाईँको चाहिँ यहाँ देखाउनेछ तपाईँले त्यहाँबाट लोड गर्न सक्नुहुनेछ त्यस तपाईँले चाहिँ त्यहाँ पैसा चाहिँ तपाईँले चाहिँ इन्भेस्टमा लगाउनु भयो भने त्यहाँ यो कस्टमर सर्भिसमा चाहिँ कन्ट्याक्ट गरेर यहाँ चाहिँ ब्यालेन्स तपाईँको जोडिनेछ यहाँ देखाइसकेपछि तपाईँले चाहिँ रिचार्ज भीआईपीमा आउनुपर्ने हुन्छ यता यहाँ आइसकेपछि तपाईँले चाहिँ अब जस्तो 2000-10000 भीआईपी 2-1 को लागि चाहिँ 2000 भीआईपी 2 को लागि चाहिँ 10000 अब कुन लग्न चाहनुहुन्छ यो तपाईँले लग्नैपर्छ भन्ने छैन यदि तपाईँको चाहिँ इस्यु लिएर लग्न सक्नुहुनेछ यो चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ यो चाहिँ सरकारसँग चाहिँ दर्ता गरेको चाहिँ यो एउटा एप्लिकेसन
पर्सन हो यो चाहिँ कम्पनी हो त्यसैले मैले चाहिँ यसमा चाहिँ भीआईपी चाहिँ किनेको छु 2000 को किनेको छु यहाँ देखाएको छ अब जस्तो 2000 को लगाउनु भएको थियो भने 2000 मा चाहिँ क्लिक गर्ने अथवा 10000 लगाउनु भएको छ भने 10000 क्लिक गर्ने यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ पे गर्नु भयो भने चाहिँ तपाईको चाहिँ इन्भेस्टमा लाग्ने छ र तपाईले चाहिँ यहाँ होम मा आएर चाहिँ डेली चाहिँ अब चाहिँ कति को लगाउनु भएको छ त्यही अनुसारको ट्याक्स चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ त्यसरी चाहिँ तपाईले लगानी गर्न सक्नुहुन्छ र अर्को तरिका चाहिँ आफ्नो फ्रेन्डलाई चाहिँ इन्भाइट फ्रेन्डमा आएर चाहिँ तपाईको चाहिँ यो लिंक हुन्छ यो लिंकलाई चाहिँ कफी गरेर चाहिँ शेयर गरेर तपाईको चाहिँ यो कोडबाट चाहिँ अथवा यो रेफरल लिंकबाट जोइन भएर चाहिँ लगानी गर्छ भने तपाईलाई पनि बोनस आउने गर्छ साथीहरु सो गाइस भिडियो यति नै कस्तो लाग्यो यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा शेयर गरी कृपया सब्स्क्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अल नोटिसमा क्लिक गरी हामीसँग जोडिरहनु होला।